Hello everyone. So in this session we will be discussing May 1st week 2025 current affairs of covering national and international news. So we'll be discussing 91 news in total. Okay, 91 वटा news अनि 91 वटा news को 91 वटा MCQs. So please watch this video till the end because जुन न्यूज हामी फर्स्टमा पढ्छौँ त्यसकै MCQs फेरि हामी यो भिडियोको सेकेन्ड पार्टमा हेर्नेछौँ. ओके, बिकज वी आर कभरिङ द एन्टायर न्यूज. द भिडियो माइट गेट क्वाइट लङ्गर बट प्लिज बियर बिकज दिस इज नट गोइङ टु वेस्ट यर टाइम. एन्ड यति हेरिसकेपछि तपाईँले करेन्ट अफेयर्सको लागि अरू कहीँ जानु पर्दैन. सो लेट्स प्रोसिड. फर्स्ट news is International Labor Day honoring workers worldwide. So International Labor Day जसलाई हामी मे डे पनि भन्छौँ हैन, र यो 1 मेमा सेलिब्रेट गरिन्छ टु honor the contribution of workers and promote their rights. So Labor Day मे 1 तारिक एभ्री इयर वी सेलिब्रेट एज लेबर डे. र फर्स्ट लेबर डे इन्डियामा 1923मा अब्जर्भ गरिएको थियो चेन्नईमा एन्ड अन्डर द लिडरसिप अफ लेबर किसान पार्टी अफ हिन्दुस्तान. ओके, र यसलाई कामगार दिवस पनि भनिन्छ र अन्तर्राष्ट्रिय श्रमिक दिवस भनेर पनि भनिन्छ. सो 1 मे द्याट इज 1 मे इज योर मे डे. ओके, मे डे और लेबर डे. ओके, सो दिस इज द फर्स्ट न्यूज. नेक्स्ट महाराष्ट्र डे. सो महाराष्ट्र डे पनि 1 मेमा पर्छ. अब यो जस्ट तपाईँले 1 मे महाराष्ट्र डे हो भनेर याद राखिराख्नुहोस्, किन भन्दाखेरि चाहिँ 1960मा 1 मेको दिन चाहिँ महाराष्ट्र स्टेट फर्म भएको थियो. ओके, सो 1 मे इज लेबर डे, 1 मे इज महाराष्ट्र डे. त्यसको बादमा फेरि 1 मे नै गुजरात डे पनि हो, किनकि 1960मै मे 1 तारिक गुजरातको फर्मेसन पनि भएको थियो. भनेपछि 1 मे लेबर डे, 1 मे महाराष्ट्र डे, 1 मे गुजरात डे. दादा साहेब फाल्के बर्थ एनिभर्सरी यो 30 अप्रिल हो. यो जस्ट तपाईँले हेरी मात्रै राख्नुहोस्. ओके, नेक्स्ट बसवेश्वरा जयन्ती यो पनि 30 अप्रिल हो. ICAR CIFT सेलिब्रेट्स 68th फाउन्डेसन डे. सो ICAR CIFT ले आफ्नो 68th फाउन्डेसन डे सेलिब्रेट गर्यो. अब कतिवटा न्युज एकदम इम्पोर्टेन्ट हुन्छ, कतिवटा न्युजलाई हामी अलिकति रिड ओन्ली मात्रै गर्दा हुन्छ. जस्तो यो लास्ट 3टा न्युज रिड ओन्ली थियो. ओके, सो जस्तो फेरि यो गुजरात डे, महाराष्ट्र डे पनि तपाईँले हेरिराख्दा भयो. यसमा मे डे चाहिँ इम्पोर्टेन्ट हो. ओके, सो यसरी म इम्पोर्टेन्ट न्युजलाई स्टार मार्क लगाउँदै जान्छु. तपाईँले यो स्टार मार्क लागेको न्युज चाहिँ मजाले ध्यान दिनुहोस्. ओके, सो गुजरात डे भयो, दादा साहेब फाल्के बर्थ एनिभर्सरी, बसवेश्वरा जयन्ती 30 अप्रिल, यो 68th फाउन्डेसन डे ICAR यो 29 अप्रिलमा थियो. जस्ट हेरिराख्नुहोस्. नेक्स्ट फर्मर नेसनल सुटिङ कोच प्रोफेसर सनी थोमस पास्ट अवे. सो प्रोफेसर सनी थोमस को हुनुहुन्थ्यो, फर्मर नेसनल सुटिङ कोच हुनुहुन्थ्यो. यहाँ तपाईँले पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, उहाँको निधन भएको छ. ओके, सो दिस इज इट. नेक्स्ट लेफ्टिनेन्ट जेनरल प्रतीक शर्मा अपोइन्टेड एज कमान्डर इन चिफ अफ नर्दर्न आर्मी कमान्ड. आर्मीको धेरैवटा कमान्ड हुन्छ, इस्टर्न कमान्ड, नर्दर्न कमान्ड, वेस्टर्न कमान्ड. ओके, र यो नर्दर्न आर्मी कमान्डको लेफ्टिनेन्ट जेनरल प्रतीक शर्मालाई बनाइएको छ. यदि तपाईँ कुनै सेन्ट्रल इक्जामको लागि प्रिपेयर गर्नुहुँदैछ भने यस्तो यो सोध्नु सक्छ. नेक्स्ट गभर्मेन्ट रिभाइम्स नेसनल सिक्योरिटी एडभाइजरी बोर्ड अपॉइंट आलोक जोशी एज चेयरमैन. नाउ दिस इज इम्पोर्टेन्ट. ओके, यो तपाईँले इम्पोर्टेन्ट मार्क गर्दा हुन्छ. नेसनल सिक्योरिटी एडभाइजरी बोर्ड पहिला पनि थियो, तर अहिले फेरि यसलाई रिभाइम्प गरेको छ र त्यसको चेयरमैन चाहिँ कसलाई बनाएको छ भन्दा आलोक जोशीलाई. र आलोक जोशी चाहिँ को हो भन्दाखेरि चाहिँ फर्मर र चिफ हो. ओके, फर्मर र चिफ आलोक जोशी हेज बिन मेड द चेयरमैन अफ नेसनल सिक्योरिटी एडभाइजरी बोर्ड. सो होप इट इज क्लियर. देवेन भारती अपॉइंटेड एज न्यू कमिश्नर अफ मुंबई पुलिस. र मुंबई पुलिस को नयाँ कमिश्नर देवेन भारतीलाई बनाइएको छ. एकदमै स्मार्ट पुलिस अफिसर, यू कैन सी हियर. ऑपरेशन कगार. नाउ दिस इज very important. Okay, so this can be marked very important. Operation Kagar, launched by Ministry of Home Affairs, is a central government initiative to eradicate Maoist insurgency in Chhattisgarh. भनेपछि छत्तीसगढमा
ओके छत्तीसगढमा चाहिँ जुन माओइस्ट इन्सर्जेन्सी हुँदैछ ओके माओहरूको त्यसलाई इराडिकेट गर्नुको लागि चाहिँ मिनिस्ट्री अफ होम अफेयर्सले एउटा अपरेसन सुरु गरेको छ अपरेसन कगार ओके यसको एम के छ भन्दाखेरि चाहिँ नक्सल्सहरूलाई एलिमिनेट गर्नु अनि माओइजमको जुन मिसन छ त्यो माओइजमको आइडियोलोजीलाई डिस्मेन्टल गर्नु ओके सो टार्गेटिङ नक्सल फ्री इन्डिया सो अपरेसन कगार तपाईले याद राखिराख्नुहोस् ओके छत्तीसगढ नेक्स्ट Cabinet approved a greenfield high-speed corridor from Molingkhum to Panchgram. So Molingkhum देखि Panchgramसम्म greenfield high corridor cabinet ले approve गरेको छ PM मोदीले सो यो जस्ट हेरिराख्नुहोस् नेक्स्ट सेबी वान्ट्स इन्भेस्टर अगेन ओपिनियन ट्रेडिङ र यो सेबी फर्स्ट अफ अल के हो भन्दाखेरि चाहिँ सिक्योरिटी एन्ड एक्सचेन्ज बोर्ड अफ इन्डिया हैन यसले जति पनि इन्डियामा क्यापिटल मार्केट छ क्यापिटल मार्केटलाई सेबीले रेगुलेट गर्छ ओके र सेबीले भर्खरै वार्न गरेको छ ओपिनियन ट्रेडिङ मतलब तपाईले युट्युब भिडियोजहरुतिर हैन जो अब डेली ट्रेडिङहरु गर्छ त्यसमा ओपिनियनहरु दिन्छ हैन ट्रेडिङमा यसमा ट्रेड गर्नु यसमा नगर्नु भनेर धेरै जनाको पैसा लस हुन्छ र सेबीले वार्न गरेको छ कि त्यस्तो ओपिनियन ट्रेडिङमा नफस्नु भनेर ओके मिसलिडिङ फाइनान्शियल टर्म्स जस्तो कि प्रॉफिट स्टप लस माथि नजानु ओके सो यो अब तपाईहरुले आफ्नै अवेयरनेसको लागि यो याद गरिराख्दा भयो कि तपाईहरु ट्रेडिङमा चाहिँ फस्नु भएन ओके नेक्स्ट India to display sacred Buddha relic in Vietnam for the first time during UN Vesak Day. So UN Vesak Day भन्नेमा चाहिँ अब यो UN Vesak Day चाहिँ मे 12 तारिक मनाइन्छ ओके सो यो UN Vesak Day तपाईले याद राख्नुस् मे 12 तारिक र इन्डियाले चाहिँ सेक्रेड बुद्धा रिलिक सो बुद्धको एउटा सेक्रेड अब स्ट्याच्यु जस्तो भियतनाममा चाहिँ के गर्दैछ डिस्प्ले गरेको छ ओके सो जस्ट तपाईले याद राख्नुस् country वियतनाममा ओके मे 12 तारिक UN Vesak Day मा कंगला प्रसाद sorry Kangla Prasad Bisesar to serve second term as PM of Trinidad and Tobago. So Kamla Prasad Bisesar will be the Prime Minister of Trinidad and Tobago for the second time. So Kamla Prasad Bisesar से कहाँ को Prime Minister हो बंदा Trinidad and Tobago को Prime Minister हो. Okay, you can see her face here. Nepal to restrict Mount Everest permit to climbers with prior 7000 meter experience. अब जजल्ले पनि अगाडि 7000 मिटर को पिक चढेको छैन उनीहरुले माउन्ट एभरेस्ट चढ्नु पाउँदैन. ओके र नेपाल इन्टिग्रेटेड टुरिज्म बिल यो एउटा इन्ट्रोड्युस गरेको थियो र अब चाहिँ माउन्ट एभरेस्ट चाहिँ 7000 मिटर नचढ्ने मान्छेहरुले चाहिँ माउन्ट एभरेस्ट चढ्नु पाउँदैन. अहिले माउन्ट एभरेस्टको हाइट 8848 मिटर छ. ओके मतलब 8848.86 मिटर 49 हुनु आँटेको छ. ओके पहिला चाहिँ 8848 थियो अब अहिले 8849 भन्दा पनि हुन्छ. ओके सो यो चाहिँ अब के भन्छ जुन अफिसियल हाइट हो. पहिला चाहिँ यो इन्डियाले सर्वे गरेको हाइट रहेछ 8848 चाहिँ. सो माउन्ट एभरेस्टलाई नेपालमा सगरमाथा पनि भनिन्छ चाइनामा कोमोलाङमा भनेर भनिन्छ. ओके नेपाल टिबेट बोर्डरमा पर्छ माउन्ट एभरेस्ट. दुवैपट्टिबाट क्लाइम्ब गर्न सकिन्छ. फर्स्टमा 1953 मा तेन्जिङ नोर्गेले स्केल गर्नुभएको थियो र न्युजिल्यान्डर एडमन्ड हिलेरीसँग हैन. एडमन्ड हिलेरी यो हामीले सुनेको हैन. इट्स इङ्ग्लिस नेम कम्स फ्रम सर जर्ज एभरेस्ट. सो इङ्ग्लिस नेम चाहिँ माउन्ट एभरेस्ट जुन भनिन्छ सर जर्ज एभरेस्टको नामबाट आएको हो. अब नेपालीमा चाहिँ यसलाई सगरमाथा भनिन्छ. सर जर्ज एभरेस्ट चाहिँ कोलोनियल एराको जोग्राफर हुनुहुन्थ्यो. ओके एन्ड सर्वेयर जनरल अफ इन्डिया. माउन्ट K2 अब माउन्ट एभरेस्ट इन्डियाको हाइएस्ट पिक हो. माउन्ट K2 सेकेन्ड हाइएस्ट पिक हो र माउन्ट कञ्चनजङ्घा जुन सिक्किममा छ त्यो थर्ड हाइएस्ट पिक हो. सो यो तपाईले याद राख्नुस्. FAO launches Aim for Nature initiative to boost global ecosystem monitoring. So Food and Agricultural Organization of United Nations have launched major global initiative called Aim for Nature. So Aim for Nature कसले लन्च गर्यो भन्दाखेरि चाहिँ फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसनले लन्च गरेको. ओके सो FAO. सो एक्सेलरेटिङ इनोभेटिभ मोनिटरिङ फर नेचर रिस्टोरेसन. यो एम फर नेचरको जुन फुल फर्म जस्तो पनि छ यहाँनिर. ओके सो यो तपाईले याद राख्नुहोस् र यो चाहिँ युनाइटेड किङडमले फाइनान्शियली सपोर्ट गरेर गरेको. सो जस्ट तपाईले यति याद राख्नुहोस् FAO ले
इन्फो चाहिँ लन्च गरेको। एफएओ को हेडक्वार्टर कहाँ छ यु क्यान राइट इन द कमेन्ट बक्स, ओके, सोधिनु सक्छ। सो Amazon launches first satellite for Project Kuiper to compete with Starlink. So Amazon ले आफ्नो फर्स्ट जुन 27 वटा सैटेलाइट लन्च गरेको छ प्रोजेक्ट क्विपर। सो यति तपाईँले याद राख्नुहोस् कि प्रोजेक्ट क्विपर चाहिँ कसको हो भन्दाखेरि एमेजोनको हो, ओके। सो प्रोजेक्ट क्विपर इज अफ एमेजोन। सो यो तपाईँले याद राख्नुहोस्। दिस सैटेलाइट्स वे लन्च फ्रम फ्लोरिडाबाट लन्च गरेको एटलस वी रकेटमा यो सैटेलाइट लन्च भयो र इट इज अपरेटेड बाई युनाइटेड लन्च एलायन्स। इट्स अ जोइन्ट भेन्चर बिट्विन बोइङ एन्ड लकहेड मार्टिन, ओके। यो दुईवटा कम्पनीको बिचको जोइन्ट भेन्चर हो। फर्स्ट सैटेलाइट प्रोजेक्ट क्विपर, ओके, क्विपर तपाईँले याद राख्नुहोस्। होप इट इज क्लियर। क्रिकेट रिटेन्ड एमएमओ टू डेब्यूट एट एशियन गेम्स 2026 इन जापान। र जापानमा ओलम्पिक काउन्सिल अफ एसियाले कन्फर्म गरेको छ कि क्रिकेट विल कन्टिन्यू बी द पार्ट अफ एशियन गेम्स 2026, ओके। यो जापानमा हुनेवाला छ एशियन गेम्स 2026 र क्रिकेट त्यसमा एज अ पार्ट हुनेछ, ओके। सो यसपालि लस एन्जलस 2028मा पनि क्रिकेट रिटर्न हुनेवाला छ होइन। अब प्यारिस ओलम्पिक्स 2028 भयो, 2024मा प्यारिसमा भएको थियो होइन। अब 2028मा चाहिँ 2024 प्यारिस ओलम्पिक्स, 2028मा लस एन्जलस ओलम्पिक्स होइन। र यसमा क्रिकेट आउनेवाला छ, ओके। पहिला 1900मा लास्ट आएको थियो। अब 128 वर्ष बाद चाहिँ क्रिकेट फेरि ओलम्पिक्समा आउनेवाला छ। तर यो न्युज चाहिँ फेरि क्रिकेट र मिक्स मार्सल आर्ट चाहिँ एशियन गेम्स 2026मा हुनेछ भन्ने न्युज हो, ओके। सो दिस इज यु क्यान मार्क एज इम्पोर्टेन्ट। सेकेन्ड मे अघि हामीले अब फर्स्ट मेमा थुप्रो हेऱ्यौँ होइन। फर्स्ट मेमा महाराष्ट्र डे, फर्स्ट मेमा गुजरात डे, फर्स्ट मेमा मे डे थियो होइन, लेबर डे। अब सेकेन्ड मेमा वर्ल्ड ट्युना डे छ, ओके। सेकेन्ड मेमा के हो वर्ल्ड ट्युना डे। सो यसपालिको थिम छ आवर ओसन आवर ट्युना आवर फ्युचर। सो ट्युना भनेको चाहिँ फिस हो है, ओके। सो ट्युना इज अ फिस, ओके। सो वर्ल्ड ट्युना डे यो फिसलाई जोगाउने हो। सो वर्ल्ड ट्युना डे सेकेन्ड मेमा। एन्ड थिम पनि याद राख्नुहोस् आर ओसन आर ट्युना आवर फ्युचर। एयर मार्शल एसपी धर्का रिटायर्स आफ्टर 40 years अफ सर्भिस इन इन्डियन एयरफोर्स। यो जस्ट पढिराख्नुहोस्। एयर मार्शल एन तिवारी टु टेक चार्ज एज भाइस चिफ अफ एयर स्टाफ। सो चिफ अफ एयर स्टाफदेखि मुनिको पोजिसन हो भाइस चिफ अफ एयर स्टाफ। र अहिले भाइस चिफ अफ एयर स्टाफको कसले टेक चार्ज लिनुभएको छ भन्दाखेरि चाहिँ एयर मार्शल एन तिवारीले, ओके। अहिले चिफ अफ एयर स्टाफको हुनुहुन्छ, भाइस चिफ त एयर मार्शल एन तिवारी हुनुभयो, चिफ अफ एयर स्टाफको हुनुहुन्छ। द्याट क्यान अल्सो बी आस्क्ड, यु क्यान राइट इन द कमेन्ट बक्स, ओके। जस्तो कि चिफ अफ आर्मी अहिले को हुनुहुन्छ, चिफ अफ आर्मी इज उपेन्द्र द्विवेदी होइन, उपेन्द्र द्विवेदी, चिफ अफ आर्मी इज उपेन्द्र द्विवेदी। त्यस्तै पाराले एयरको को हुनुहुन्छ, एयरको यो तपाईँले याद राख्नुहोस्। पहिला वीआर चौधरी हुनुहुन्थ्यो, अहिले को हुनुहुन्छ, ओके। पहिला चाहिँ यो वीआर चौधरी चाहिँ फर्मर हो एयर स्टाफको चिफ, अहिले प्रेजेन्टमा चाहिँ को हुनुहुन्छ, प्लिज राइट इन द कमेन्ट बक्स। अमितेश कुमार सिन्हा अपॉइंटेड एज सीईओ अफ इन्डिया सेमिकन्डक्टर मिशन। अब यो अपोइन्टमेन्टहरू जस्ट हेरिराख्नुहोस्, ओके। यहाँ अब फोटो पनि देख्न सक्नुहुँदैछ। इन्डिया सेमिकन्डक्टर मिसनको को हुनुभएको छ सीईओ इज अमितेश कुमार सिन्हा। विनोद कुमार गुन्जियाल बिकम्स बिहार चिफ इलेक्टोरल अफिसर। अब यो जस्ट अरू स्टेटको त्यस्तो म्याटर गर्दैन, विशेष गरेर जब तपाईँ सिक्किमको इक्जाम दिनुहुँदैछ जस्ट हेरी मात्रै राख्नुहोस्, ओके। क्याबिनेट अप्रुभ्स कास्ट काउन्ट इन नेक्स्ट सेन्सस। अब नेक्स्ट जुन सेन्सस हुनेछ नि, नेक्स्ट सेन्सस अब एभ्री इयर 10 yearsमा हुन्थ्यो, तर 2011मा लास्ट सेन्सस भएको थियो। 2021मा कोभिडले गर्दा सेन्सस हुनु पाएन। अब फेरि अब सेन्सस हुँदैछ र अब नेक्स्ट सेन्ससमा चाहिँ कास्ट सेन्सस पनि, मतलब कास्ट काउन्टमा पनि सेन्सस हुनेवाला छ, ओके। सो द क्याबिनेट कमिटी अन पोलिटिकल अफेयर्स हेभ अप्रुभ द इन्क्लुजन अफ कास्ट इन्युमरेसन इन अपकमिङ पपुलेसन सेन्सस, ओके। सो इट इज हेल्ड इन एभ्री 10 years र यो अफिसर अफ द रेजिस्ट्रार जेनरल एन्ड सेन्ट्रल कमिसनरले यो म्यानेज गर्नुहुन्छ मिनिस्ट्री अफ होम एफेयर्सको अन्तर्गत। सो इट इज गभर्न्ड बाई सेन्सस एक्ट अफ 1948। सो यो तपाईँले याद राख्नुहोस्, ओके। सो होप इट्स क्लियर। नेक्स्ट, नेसनल पपुलेसन रेजिस्टर टु बी अपडेटेड विथ नेक्स्ट सेन्सस। र जुन नेक्स्ट सेन्सस हुनेवाला छ त्यसमा नेसनल पपुलेसन रेजिस्टर पनि अपडेट
गराइनेछ ओके सो इट इज क्रिएटेड अन्डर सिटिजनशिप एमेन्डमेन्ट एक्ट 1955 एन्ड सिटिजनशिप रुल्स 2003 ओके सो यो याद राख्नुहोस् नेक्स्ट डिलिमिनेसन एक्सर्साइज लिङ्क टु पोस्ट 2026 सेन्सस अब डिलिमिनेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ रिड्रइङ अफ इलेक्टोरल कन्स्टिट्युएन्सी बाउन्ड्री मतलब जुन इलेक्टोरल कन्स्टिट्युएन्सी छ त्यसलाई फेरि रिड्र गर्नु हैन मतलब कि त कन्स्टिट्युएन्सीलाई बढाउनु कि त कन्स्टिट्युएन्सीलाई घटाउनु हैन अरू डिभाइड गरिदिनु त्यसलाई डिलिमिटेसन भनेर भन्छ ओके सच द्याट अब किनकि पपुलेसन बढेको बढी छ अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब जस्तो के भन्छ एरियाहरू छुट्याइदिन्छ हैन जस्तो अब एउटा कन्स्टिट्युएन्सी छ भने त्यसलाई एउटाको दुईटा बनाइदिनु सक्छ त्यसलाई डिलिमिनेसन गरिनेछ र 2026 को सेन्सस पछाडि चाहिँ अब सेन्सस 2026 मा हुनेछ ओके नेक्स्ट इयर सेन्सस हुनेछ 2021 मा नभएर सो त्यसको पछाडि चाहिँ अब यो डिलिमिनेसन एक्सर्साइज पनि गराइने छ ओके र अहिलेसम्म डिलिमिनेसन कहिले कहिले भएको छ यो नि याद राख्नुहोस् 1952 मा भयो डिलिमिटेसन 1953 मा भयो 1973 मा भयो अनि 2002 मा भयो त्यहाँबाट यता डिलिमिनेसन भएको छैन लास्ट डिलिमिटेसन 2002 मा भएको थियो ओके जसले चाहिँ बाउन्ड्री मात्रै रिभाइज गरेको थियो सिट्सलाई रिभाइज गरेको थिएन जुन अहिले सिट्स छ त्यो 1971 कै अकर्डिङ छ लोकसभाको सिट जस्तो कि अहिले सिक्किमबाट एउटा मात्रै लोकसभा सिट छ हैन इन्द्राङ सुब्बा र 2001 को अकर्डिङ स्टेट एसेम्ब्ली जस्तो हाम्रो जुन 32+1 कन्स्टिट्युएन्सी छ त्यो 32+1 कन्स्टिट्युएन्सी चाहिँ 2001 को अकर्डिङ गराइएको छ ओके अब यो यसमा पनि फरक आउनु सक्छ यो डिलिमिटेसन भइसकेपछि सो होप इट्स क्लियर सो हियर यू क्यान रिड दिस विल बी अवेलेबल विथ द पीडीएफ नेक्स्ट FRP फर सुगर क्यान इन्क्रिज टु 355 पर क्विन्टल सो FRP भनेको चाहिँ के हो फेयर एन्ड रिम्युनरेटिभ प्राइस भन्छ त्यो चाहिँ के हो अब सुगर क्यान जुन उखु छ हैन जुन उखु त्यसको चाहिँ जुन प्राइस छ 355 रुपैयाँ पर क्विन्टल बनाइएको छ रिभाइज गरेर ओके सो यो जस्ट हेरिराख्नुहोस् ओके इकोनोमिक्सहरुमा काम लाग्न सक्छ India leads in sugar cane yield, Maharashtra tops sugar production. So sugar production मा चाहिँ sugar cane मा चाहिँ उत्तर प्रदेश चाहिँ largest sugar cane producer थियो 2023-24 को sugar season मा ओके सो sugar season मा चाहिँ largest sugar cane छ हैन अन्त सेकेन्डमा महाराष्ट्र त्यहाँबाट कर्नाटक तर जब सुगर प्रोडक्सनको कुरा आउँछ महाराष्ट्र टपमा छ ओके र यहाँ त्यही तपाईले हेडलाइनमा देख्नु हुँदैछ कि सुगर केनमा चाहिँ ओके सुगर केनमा चाहिँ यूपी छ भने सुगर मात्रैमा चाहिँ प्रोडक्सन हाईएस्ट कुन चाहिँ स्टेटको छ भन्दाखेरि महाराष्ट्रको छ ओके महाराष्ट्र सो होप इट्स क्लियर स्टबल बर्निङ सर्ज इन मध्य प्रदेश स्पार्क्स पोल्युसन कन्सर्न सो स्टबल भनेको चाहिँ के हो पराली जुन हुन्छ नि पराली भनेको चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ धान काटिसक्छ धान काटेर जुन तल त्यो अलिकति काटेर उब्रेको हुन्छ नि त्यसलाई स्टबल भन्छ हैन अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो स्टबल किनकि अब छिटै धान रोप्नु पर्ने हुन्छ हैन त्यही कारणले चाहिँ त्यो स्टबललाई जलाउँछ जसले गर्दा चाहिँ एकदमै बेसी पोल्युसन हुन्छ ओके सो अब इट वर्सन्स द एयर पोल्युसन विशेष गरेर दिल्लीमा किनकि दिल्लीलाई अब सबैतिरको हावाले भेट्छ नि त हैन सो अब यसलाई चाहिँ अब मध्य प्रदेशमा एकदमै बढेर गएको छ भनेर भन्दैछ र यो प्रब्लमलाई कम्ब्याट गर्नको लागि चाहिँ स्टबल बर्निङलाई ब्यान गरेको थियो हैन र जसले पनि यो जलाउँछ अझै पनि त्यसलाई फाइन पनि लगाइनेछ भनेर भनेको थियो ओके सो तर अब अझै पनि यो स्टबल बर्निङ भइ नै रहेको छ किन भन्दाखेरि चाहिँ अब यो चाहिँ अब स्टबल बर्निङ इज पपुलर अमङ फार्मर्स ड्यू टु लो कस्ट वीड एन्ड पेस्ट कन्ट्रोल बट इट कम्स एट सिग्निफिकेन्ट इन्भाइरोमेन्ट कस्ट अब जुन पेस्ट कन्ट्रोलहरू लगायो भने त अब त्यो जलाइबस्नु त पर्दैन हैन तर फेरि के हुन्छ एकदमै महँगो पर्छ बरु जलाउनु नै बेस्ट हो भनेर उनीहरूले जलाउँछ तर यसले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टल कस्ट चाहिँ धेरै बेसी आइरहेको छ ओके सो दिस इज इट नेक्स्ट पद्मश्री यसपालि हामीले पद्म अवार्ड हेरेको थियौँ हैन पद्म अवार्डहरू धेरैजनाले दिएको थियो पद्म अवार्डमा टप कुन चाहिँ हो पद्म विभूषण टपमा आउँछ ओके दिस इज द टप पद्म अवार्ड भारत रत्न मुनिको डेफिनेटली अब डल्लै अवार्डै हेर्नुपर्दा यो सेकेन्ड टप हो तर पद्म अवार्ड्समा मात्रै विभूषण टपमा छ त्यहाँबाट पद्मभूषण सेकेन्डमा आउँछ ओके सेकेन्ड टप त्यहाँबाट पद्मश्री थर्ड ओके पद्मश्री थर्डमा आउँछ र जुन
96 इयर ओल्ड भीमव्या सेलाक्यान्थरालाई चाहिँ यसपालि पद्मश्री दिएको छ 2025। 96 वर्षीय एन्ड सी इज अ मास्टर पपेटर। ओके, सी इज अ मास्टर पपेटर। जुन पपेट प्ले हुन्छ नि होइन, जुन पपेट हुन्छ होइन, त्यस मतलब उहाँले चाहिँ पपेटहरू बनाउनुहुन्छ। ओके, पपेट भने चाहिँ जस्तो गुडिया जस्तो होइन। सो उहाँलाई पद्मश्री 2025 दिएको छ, जस्तो हेरिराख्नुहोस्। ओके, सक्सेसफुल रिइन्ट्रोडक्सन अफ रेड क्राउन्ड रूफ टर्टल्स इन गङ्गा रिभर। सो गङ्गा रिभरमा रेड क्राउन्ड रूफ टर्टललाई रिइन्ट्रोड्युस गरिएको छ। ओके, कछुवा। सो यो जस्ट तपाईँले हेरिराख्नुहोस्, यो चाहिँ नमामि गङ्गे मिसन जुन छ त्यसको अन्तर्गत यो रिइन्ट्रोडक्सन गरिएको हो। महाराष्ट्र गभर्मेन्ट रिक्लेम्स रघुजी भोसले सेरिमोनियल स्वोर्ड, यो जस्ट हेरिराख्नुहोस्। BEML delivers India's largest indigenous electric rope shovel to coal India. India re-added to US priority watch list in 2025 special 301 report. So India लाई चाहिँ US priority watch list मा US ले चाहिँ US priority watch list मा हालेको छ। ओके, फेरि हालेको छ एज पर 2025 स्पेशल 301 रिपोर्ट। ओके, यो चाहिँ युनाइटेड स्टेट्स ट्रेड रिप्रेजेन्टेटिभ USTR ले बनाउँछ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो रिपोर्टले चाहिँ जहाँ पनि US बिजनेसेसले च्यालेन्जेस फेस गर्दैछ ड्यु टु लाइक रिलेटेड टु अब इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्सन सच एज पाइरेसी, काउन्टरफिटिङ, विक इन्फोर्समेन्ट, यो रिलेटेड यो एउटा ग्रुप बनाएको छ। त्यसमा चाहिँ इन्डियालाई फेरि प्रायोरिटी वाच लिस्टमा हालेको छ। ओके, सो 2025 मा इन्डिया, चाइना, इन्डोनेसिया, रसिया, अर्जेन्टिनालाई हालेको छ। मार्टिन स्कर्सेसे टु प्रड्युस डकुमेन्ट्री अन पोप फ्रान्सिस। सो पोप फ्रान्सिस होइन, जसको हालैमा निधन पनि भयो होइन। सो उहाँको डकुमेन्ट्री बनाएको छ मार्टिन स्कर्सेसे, जो चाहिँ रेनाउन्ड हलिउड डाइरेक्टर हो। ओके, सो न्यू डकुमेन्ट्री टाइटल, अब डकुमेन्ट्रीको नाम याद राख्नुहोस्, आल दियास अ न्यू स्टोरी। ओके, आल दियास अ न्यू स्टोरी, इट्स सेन्टर्ड अन द लाइफ एन्ड भिजन अफ पोप फ्रान्सिस। ओके, आल दियास न्यू स्टोरी। सो यो याद राख्नुहोस्। नेक्स्ट, ओके, अब 3 मे वर्ल्ड प्रेस फ्रिडम डे। हामीले के हेऱ्यौँ, 1 मेमा लेबर डे थियो। ओके, 2 मेमा ट्युना डे थियो, हामीले थीम पनि डिस्कस गऱ्यौँ। 3 मेमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रेस फ्रिडम डे छ। ओके, सो यसरी तपाईँले याद राख्नुहोस्। एभ्री इयर इट इज सेलिब्रेटेड टु फर फन्डामेन्टल प्रिन्सिपल्स अफ प्रेस फ्रिडम। अहिले हामी प्रेस फ्रिडम इन्डेक्स पनि पढ्छौँ, त्यसमा इन्डियाको पोजिसन कहाँ छ त्यो पनि हेर्छौँ। ओके, सो इट सर्भ्स एज अ रिमाइन्डर of the importance of free, independent and pluralistic media in a democratic society. This day was proclaimed by UN General Assembly in 1993. So 3rd May Press Freedom Day. रामकृष्ण मिशन फाउन्डेसन डे पनि मे 1 तारिक मनाइन्छ। ओके, यो मे 1 तारिक नै छ। रामकृष्ण मिशन भनेको विवेकानन्दको जो गुरु हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो रामकृष्ण परमहंस। ओके, सो यो मिशन रामकृष्ण मिशन छ। अहिलेसम्म यो अब चलिरहेको छ रामकृष्ण मिशन, र यो चाहिँ मे 1 तारिक, यो 1897 मा यो मिशन इस्टाब्लिस भएको थियो वेस्ट बेङ्गलको बेलुर मठमा। ओके, सो यसको एउटा आइडियल छ, त्यो के हो, आत्मनो मोक्षार्थम जगत हिताय च भनेर चाहिँ अब आइडिया छ। यसको मिनिङ के हो, फर वान्स ओन सेल्भेसन एन्ड फर द वेलफेयर अफ द वर्ल्ड। एयर मार्शल नागेश कपूर अपोइन्टेड एज चिफ अफ साउथ वेस्टर्न एयर कमान्ड। अब जस्ट हेरिराख्नुहोस्, अघि हामीले नर्दर्न एयर कमान्ड हेरेको थियौँ, अब यो वेस्टर्न एयर कमान्डको फेरि नयाँ हेड हुनुभएको छ। अब IAF ट्रेनिङ कमान्डको चिफको हुनुभएको छ एयर मार्शल तेजिन्दर सिंह। यो जस्ट हेरिराख्नुहोस्। एयर मार्शल आशुतोष दीक्षित अज्युम चार्ज एज चिफ अफ इन्टिग्रेटेड डिफेन्स स्टाफ। सो आशुतोष दीक्षितले चिफ अफ इन्टिग्रेटेड डिफेन्स स्टाफको जिम्मा लिनुभएको छ। मेजर जेनरल लेसामा PV अपोइन्टेड एज ADG अफ मिलिट्री नर्सिङ सर्भिस। सो यो जस्ट हेरिराख्नुहोस्। नेक्स्ट, दिस इज भेरी इम्पोर्टेन्ट, UPSC को मेम्बरको रूपमा चाहिँ सुजाता चतुर्वेदीलाई सेलेक्ट गरिएको छ। सी इज द सेक्रेटरी अफ डिपार्टमेन्ट अफ स्पोर्ट्स। ओके, युनियन पब्लिक सर्भिस कमिसन। अहिले हामी UPSC को नयाँ चेयरम्यान पनि हुनुभएको छ, त्यो पनि हेर्छौँ। ओके, सो यु क्यान मार्क दिस एज इम्पोर्टेन्ट। भेटरन काङ्ग्रेस लिडर गिरिजा व्यास पास्ट अवे। एउटा किताब छ चुनौतियाँ मुझे पसंद हैं। ओके, आई लाइक द च्यालेन्जेस भनेको इङ्ग्लिसमा। यो चाहिँ बायोग्राफी अफ आनन्दीबेन पटेल, जो उत्तर प्रदेशको गभर्नर हो, उहाँको बायोग्राफी छ, भर्खरै लखनऊमा रिलिज गरिएको
छ ओके चुनौतियाँ मुझे पसंद हैं ओके आई लाइक द चैलेंजेस PM Modi dedicates Vizhinjam International Deep Water Seaport to the nation. So Vizhinjam International Deep Water Seaport यो मल्टीपर्पज सीपोर्ट हो यो कहाँ छ भन्दाखेरि चाहिँ तिरुवनन्तपुरम केरलामा यो सीपोर्ट बनाइएको छ ओके बिल्ड बाई अदानी पोर्ट्स एन्ड SEZ प्राइवेट लिमिटेड यो तपाईँले लोकेसन याद राख्नुभयो भने हुन्छ ओके PM मोदी इनोगुरेट्स वेव्स 2025 एट जियो वर्ल्ड सेन्टर मुम्बई सो मुम्बईको जियो वर्ल्ड सेन्टरमा PM मोदीले वेव्स 2025 इनोगुरेट गर्नु भएको छ वेव्स भनेको चाहिँ के हो वर्ल्ड अडियो भिजुअल एन्टरटेनमेन्ट समिट ओके वेव्स वर्ल्ड अडियो भिजुअल एन्टरटेनमेन्ट समिट जियो वर्ल्ड सेन्टर मुम्बईमा ट्यागलाइन याद राख्नुहोस् कनेक्टिङ क्रिएटर्स कनेक्टिङ कन्ट्रिज ओके कनेक्टिङ क्रिएटर्स कनेक्टिङ कन्ट्रिज इज द ट्यागलाइन अफ दिस जियो वर्ल्ड वेव्स 2025 so hope it's clear next Supreme Court digital KYC must be an inclusive thing for persons with disabilities so जो पनि disabled personहरू छ अब KYC पर्पस के हो KYC नो योर कस्टमर यो हामीले सिस्को ब्याङ्कमा पढ्दा पनि पढ्यौँ हैन KYC भनेको चाहिँ अब आइडेन्टिटी अब जस्तो ब्याङ्कमा तपाईँ खाता खोल्नु जानुभयो केही कुराको लागि पनि KYC गर्नुपर्छ तपाईँले फिजिकली तपाईँ ब्याङ्कतिर प्रेजेन्ट हुनुपर्छ तर जो पनि डिसेबल्डहरू हुनुहुन्छ उहाँहरू त अब ब्याङ्कमा जानु हतपत सक्दैनन् त सो त्यसको लागि चाहिँ डिजिटल KYC मस्ट बी इन्क्लुजिभ भनेर चाहिँ सुप्रिम कोर्टले एउटा रुलिङ निकालेको छ ओके नेक्स्ट गाजियाबाद इस्युज इन्डियाज फर्स्ट सर्टिफाइड ग्रीन म्युनिसिपल बन्ड सो यो जस्ट हेरिराख्नुहोस् ओके यो जुन बन्ड छ 150 करोडको बन्ड छ गाजियाबादले इस्यु गरेको छ राजस्थान टु जोइन इन्डियाज फर्स्ट चीता कन्जर्भेटिभ कोरिडोर सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ चीताको कन्जर्भेसनको लागि हैन अब चीता एक्सटिङ्क्ट हुँदैछ भनेर चाहिँ चीताको कन्जर्भेसनको लागि चाहिँ एउटा कोरिडोर बनाइँदैछ ओके सो इट्स अ सर्टेन डेडिकेटेड जोग्राफिकल एरिया र यो जुन कोरिडोर चाहिँ अब राजस्थानबाट पनि क्रस हुनेछ ओके सो यो चाहिँ अब मध्य प्रदेश र राजस्थानको जग्गाहरूमा बनाइएको कोरिडोर हो ओके 17,000 स्क्वायर किलोमिटरको कोरिडोर छ इट विल एनेबल रिइन्ट्रोडक्सन चीता टु रोम सेफली अक्रस द ल्यान्डस्केप लिङ्किङ पाल्पर कुनो नेसनल पार्क मध्य प्रदेशको गान्धी जागर सेङ्चुरी मध्य प्रदेशको यो दुईटामा अनि राजस्थानको चाहिँ कुन चाहिँ भन्दाखेरि चाहिँ मुकुन्दरा हिल्स टाइगर रिजर्भ अब यो तपाईँलाई स्ट्याटिक तौरमा नि याद राख्नु पऱ्यो कुनो नेसनल पार्क कहाँ छ मध्य प्रदेशमा गान्धी सागर सेङ्चुरी कहाँ छ मध्य प्रदेशमा ओके अनि मुकुन्दरा हिल्स टाइगर रिजर्भ कहाँ छ राजस्थानमा सो यो तपाईँले याद राख्नुहोस् भागोरिया डान्स फेस्टिभल यो चाहिँ कहाँ मनाइन्छ भन्दा मध्य प्रदेशमा मनाइन्छ सेलिब्रेटेड बाई भिल्स एन्ड भिलाला सो भिल ट्राइब भन्ने छ यो एउटा ट्राइबल फेस्टिभल हो मध्य प्रदेशको भिल ट्राइबले भागोरिया डान्स फेस्टिभल सेलिब्रेट गर्छ यति याद राख्नुहोस् 400 देवी ई बसेस फ्ल्याग फ्रम दिल्लीबाट चाहिँ 400 वटा देवी ई बसेस फ्ल्याग गरिएको छ ओके सो युनियन एजुकेसन मिनिस्टरको हुनुहुन्छ अहिले धर्मेन्द्र प्रधान हुनुहुन्छ उहाँले चाहिँ दिल्लीको चिफ मिनिस्टर अहिले अब बिजेपीको नयाँ चिफ मिनिस्टर रेखा गुप्ता दुईजनाले चाहिँ यो नयाँ 400 वटा इलेक्ट्रिक बसहरू अन्डर दिल्ली इलेक्ट्रिक भेहिकल इन्टरकनेक्टर फुल फर्म सर्ट फर्म चाहिँ के हो देवी सो यसको अन्तर्गत यो 400 वटा न्यू इलेक्ट्रिक बसेस फ्ल्याग अफ गर्नु भएको छ ओके सो दिल्लीबाट तपाईले याद राख्नुहोस् देवी बसेस देवीको फुल फर्म के हो दिल्ली इलेक्ट्रिक भेहिकल इन्टरकनेक्टर ओके PM Modi lays foundations inaugurate project with worth 58,000 crore in Andhra Pradesh so Andhra Pradesh जानु भएको थियो अब 58,000 crore को प्रोजेक्ट्सहरू फाउन्डेसन ले गर्नु भएको छ ओके जस्ट हेरिराख्दा भयो जस्तो यहाँ तपाईँले एउटा हेर्न सक्नुहुन्छ नगया लङ्कामा DRDO को एउटा मिसाइल टेस्टिङ सेन्टर बनाइनेछ विशाखापट्टनममा युनिटी मल बनाइनेछ अनि 6 वटा नेसनल हाइवे प्रोजेक्ट ओके ग्रेटर चेन्नई पुलिस लन्चेस भर्चुअल विटनेस रूम सो ग्रेटर चेन्नई पुलिसले फर्स्ट पाइलट भर्चुअल विटनेस रूम बनाएको छ लन्च गरेको छ टु सिम्प्लिफाई द प्रोसेस अफ कोर्ट डिपोजिसन्स कहाँको भन्दाखेरि चेन्नईको पुलिसले याद राखिराख्नुहोस् ओके भर्चुअल विटनेस रूम अपरेसन हक यो CBI को अपरेसन हो फर्स्ट अफ अल CBI क्रैक्स डाउन अन ग्लोबल चाइल्ड अब्यूज नेटवर्क सो CBI सेन्ट्रल बोर्ड अफ ब्युरो अफ इन्भेस्टिगेसनले अपरेसन हक लन्च गरेको छ HAW की हक ओके
It's based on inputs from USA to dismantle international online child sexual abuse and exploitative network. अब एउटा रेयर जेनेटिक डिसअर्डर छ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ मार्फन सिन्ड्रोम भनेर भन्छ। यसले चाहिँ कनेक्टिभ टिस्युलाई अब एफेक्ट गर्दैछ। सो यो नयाँ एउटा अब डिसअर्डर आएको छ, यो जस्ट तपाईँले याद गरिराख्नुहोस्। ओके, यो चाहिँ अब मार्फन सिन्ड्रोम हो, एउटा रेयर जेनेटिक डिसअर्डर हो। प्रेसिडेन्ट ट्रम्प नोमिनेट्स माइक वोल्ज एज नेक्स्ट युएस एम्बेसडर टु द युनाइटेड नेसन्स। सो माइक वोल्जलाई युएस एम्बेसडर टु युनाइटेड नेसन्स, मतलब युनाइटेड नेसनमा नयाँ युएस एम्बेसडर। युएसको हो, त्यस्तो इम्पोर्टेन्ट छैन, इन्डियाको भए इम्पोर्टेन्ट हुन्थ्यो। पाकिस्तान अपॉइंट्स आईएसआई चीफ मोहम्मद आसिम मलिक एट नेशनल सिक्योरिटी एडभाइजर। सो पाकिस्तानले आफ्नो नेशनल सिक्योरिटी एडभाइजर चेन्ज गरेको छ, मोहम्मद आसिम मलिक हैन। अहिले हाम्रो चाहिँ एनएसए को हुनुहुन्छ नेशनल सिक्योरिटी एडभाइजर अजित डोभाल हुनुहुन्छ। ओके, यो इन्डियाको, वेयरएज पाकिस्तानको चाहिँ को छ आईएसआई चीफ मोहम्मद आसिम मलिक। थाइल्यान्ड खोन्याङ पातामा लेसवत्रकुल इलेक्टेड एज बीडब्ल्यूएफ प्रेसिडेन्ट। बीडब्ल्यूएफ भनेको के हो? बैडमिन्टन वर्ल्ड फेडरेसनको नयाँ प्रेसिडेन्ट। मार्क दिस एज इम्पोर्टेन्ट, सोधिनु सक्छ। थाइल्यान्डको खोन्याङ पातामा लेसवत्रकुल, अप्ठ्यारो नाम छ, थाइल्यान्डको हुनुहुन्छ उहाँ, एन्ड सी हेज बिन इलेक्टेड एज बैडमिन्टन वर्ल्ड फेडरेशन को प्रेसिडेंट। ओके, सेकेंड वुमन इन द हिस्ट्री टू लीड द फेडरेशन फॉलोइंग लू सिंगरोंग ऑफ चाइना। इंडियन बॉक्सर्स सिक्योर सेकेंड प्लेस एट इनॉग्रल एशियन अंडर 15 एंड अंडर 17 चैंपियनशिप। सो अंडर 15 र अंडर 17 चैंपियनशिप भएको थियो, इंडियन बक्सर्सहरुको सेकेंड प्लेस हासिल गरेको छ इंडियन बक्सर्सले। ओके, यो कहाँ भएको थियो भन्दाखेरि चाहिँ जर्डनको अमाममा भएको थियो। ओके, सो इन्डियाको टिमले 43 वटा मेडल जित्यो र सेकेन्ड पोजिसन हासिल गर्यो, 15 वटा गोल्ड, 6 वटा सिल्भर अनि 22 वटा ब्रोन्जमा। एन्ड कमिङ बिहाइन्ड काजाकिस्तान, काजाकिस्तान टप भयो, इन्डिया सेकेन्ड भएको थियो इन दिस अंडर 15 अंडर 17 च्याम्पियनसिप। ओके, बक्सिङ च्याम्पियनसिपमा अमाम जर्डनमा भएको थियो। लिभरपुल क्राउन 2024-25 प्रिमियर लिग च्याम्पियन। सो प्रिमियर लिग भएको थियो, यो प्रिमियर लिगको च्याम्पियन कुन चाहिँ क्लब भएको छ? लिभरपुल फुटबल क्लब। ओके, सो यो याद राख्नुहोस्। मोहम्मद साला जुन लिभरपुलको टप स्कोरर भएको छ, 28 वटा गोल्स। ओके, फर्स्ट मे के थियो भन्दाखेरि चाहिँ लेबर डे हैन, सेकेन्ड मे हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ ट्युना डे, थर्ड मे हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ प्रेस फ्रिडम डे, फोर्थ मे के छ? वर्ल्ड लाफ्टर डे। ओके, सेलिब्रेट्स ग्लोबली। सो वर्ल्ड लाफ्टर डे इज अब्जर्भ अन, खास चाहिँ फर्स्ट सन्डे अफ मे हो, तर अब यसपालि अब 4 तारिक परेको छ, त्यो कारणले गर्दा 4th मे। ओके, सो इट्स अर्गनाइज्ड बाई डक्टर मदन कटारिया, द फाउन्डर अफ लाफ्टर योगा मुभमेन्ट। प्रेसिडेन्ट मुर्मू, द्रौपदी मुर्मू, पेज ट्रिब्यूट टू जियानी जैल सिंह on his 109th birth anniversary. सो फर्मल प्रेसिडेन्ट हो जियानी जयाल सिंह, सुन्नुभएको थियो कि थिएन? पहिलाको इन्डियाको प्रेसिडेन्ट। ओके, र उहाँको बर्थ एनिभर्सरी थियो, जस्ट हेरिराख्नुहोस्। ओके, नाम याद राख्नुहोस्, जियानी जयाल सिंह। India becomes first country to develop genome edited rice varieties. अब राइस भेराइटीको जिन्सहरू पनि एडिट गरिँदैछ हैन, वर्ल्ड निकै एडभान्स भइसक्यो। सो फर्स्ट कन्ट्री इन द वर्ल्ड टु डेभलप genome edited rice varieties, marking a significant milestone in agricultural innovation. र यो जुन भेराइटीहरू छ के छ? DRR धन 100 जसलाई कमला नाम दिएको छ, र पुसा DST राइस 1। ओके, सो कमला, पुसा यिनीहरू सबै चाहिँ राइसको भेराइटी हो, जिनोम एडिटेड राइस भेराइटिज, र इन्डिया चाहिँ फर्स्ट कन्ट्री भएको छ टु डु सो। ओके, सो इन्डियाज जिनोम एडिटेड राइस ब्रेक थ्रू कुन कुन छ यो नाम याद राख्नुहोस्? DRR धन 100 कमला अनि पुसा DST राइस 1। ओके, अंगोलाज प्रेसिडेन्ट विजिट्स इन्डिया आफ्टर 38 इयर्स। सो 38 इयर्स बादमा चाहिँ अंगोलाको प्रेसिडेन्ट को छ? जो म्यानुअल गोन्क्लेव्स हैन। पहिला कुनै अब अंगोलाको प्रेसिडेन्ट चाहिँ 38 वर्ष अगाडि इन्डिया आएको थियो, र अब 38 वर्ष बादमा चाहिँ अंगोलाको प्रेसिडेन्ट इन्डिया आएको छ। फर्स्ट अफिसियल भिजिट टु इन्डिया 1 देखि 4 तारिकसम्म मेमा। ओके, अंगोला जोइन्स इंटरनेशनल सोलर अलायन्स। इंटरनेशनल सोलर अलायन्स इंडिया को इनिशिएटिभ हो। फर्स्ट अफ अल यसको हेडक्वार्टर कहाँ छ? गुरुग्राममा छ। ओके, सो गुरुग्राममा छ,
र एङ्गोलाले चाहिँ आइएसए जोइन गरेको छ ओके इन्टरनेसनल सोलर अलायन्स जोइन गरेको छ र 123rd मेम्बर भएको छ इन्टरनेसनल सोलर अलायन्सको ओके 2015 मा लन्च भएको प्राइम मिनिस्टर अफ इन्डिया र फ्रान्सको प्रेसिडेन्ट मिलेर लन्च गरेको थियो ओके र यो चाहिँ गुरुग्राममा यसको हेडक्वार्टर छ र एङ्गोला चाहिँ 123rd मेम्बर यो सोधिनु सक्छ भेरी इम्पोर्टेन्ट ओके मार्क दिस एज इम्पोर्टेन्ट इन्डिया अफर्स 200 मिलियन डिफेन्स क्रेडिट टु एङ्गोला अब एङ्गोला अब आइसकेपछि इन्डियाले केही न केही त दिनै पर्यो 200 मिलियन डिफेन्स क्रेडिट दिएको छ एङ्गोलालाई ओके फाइनेन्स मिनिस्टर निर्मला सीतारमन लिड्स इन्डियन डेलिगेसन एट एडिबीज 58th एनुअल मिटिङ एडिबी भनेको के हो एसियन डेभलपमेन्ट ब्याङ्क एसियन डेभलपमेन्ट ब्याङ्क यसको हेडक्वार्टर कहाँ छ भन्दाखेरि चाहिँ फिलिपिन्समा छ हैन फिलिपिन्स मनिला फिलिपिन्समा यसको हेडक्वार्टर छ र यसको 58th एनुअल मिटिङ भएको थियो र इन्डियन डेलिगेसन पनि गएको थियो इन्डियाबाट पनि जानुभएको थियो र त्यसको हेड चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ फाइनेन्स मिनिस्टर निर्मला सीतारमन ओके र यो जुन 58th एनुअल मिटिङ कहाँ भएको थियो इटलीको मिलन भन्ने जग्गामा भएको थियो ओके PM Modi congratulates Anthony Albanese on re-election as Australian Prime Minister. So Australia को नयाँ प्राइम मिनिस्टर अब अस्ट्रेलिया को क्यापिटल के हो क्यानबेरा करेन्सी अस्ट्रेलियन डलर हो हैन अब यसको प्राइम मिनिस्टर पहिला पनि को हुनुहुन्थ्यो एन्थनी एल्बेनिज र अहिले पनि फेरि एन्थनी एल्बेनिज हुनुभएको छ यु क्यान सी हिम हियर ओके सो ही इज मिस्टर एन्थनी एल्बेनिज र ही हेज बिन रिइलेक्टेड एज द प्राइम मिनिस्टर अफ अस्ट्रेलिया एन्थनी एल्बेनिज यो याद राख्नुहोस् लरेन्स वङ विन्स बिग इन सिङ्गापुर जेनरल इलेक्सन र सिङ्गापुरको पनि प्राइम मिनिस्टर लरेन्स वङले फेरि जित्नु भएको छ सिङ्गापुरको प्राइम मिनिस्टर ही इज लरेन्स वङ ओके सो सिङ्गापुरको डलर करेन्सी के हो सिङ्गापुर डलर हो याद राख्नुहोस् ओके सो सिङ्गापुर को क्यापिटल सिङ्गापुर सिटी नै हो ओके र लरेन्स वङ चाहिँ को हुनुभएको छ सिङ्गापुरको प्राइम मिनिस्टर हुनुभएको छ Warren Buffett to step down as CEO of Berkshire Hathaway. Very, very important news. Warren Buffett, जसलाई एस इन्भेस्टर भनिन्छ हैन one of the most wealthiest man in the world. Okay, he is the billionaire investor. He took step down as the CEO of Berkshire Hathaway. मतलब उहाँ चाहिँ अब CEO हुने छैन Berkshire Hathaway को बुढो पनि भयो होला हैन 94 इयर्स पुग्यो र युनानिमसली अब नयाँ CEO चाहिँ को हुनेवाला छ यो पनि याद राख्नुहोस् Greg Abel okay so Greg Abel will be the new CEO of Berkshire Hathaway okay so यो याद राख्नुहोस् परमेश्वरन अयर टु रिप्रेजेन्ट इन्डिया एट IMF बोर्ड सो परमेश्वरन अयर उहाँ चाहिँ को हो भन्दाखेरि चाहिँ नीति आयोगको फर्मर CEO ओके नीति आयोग भनेको के हो नेसनल इन्स्टिट्युसन फर ट्रान्सफर्मिङ इन्डिया हैन यो चाहिँ अब प्लानिङ कमिसनलाई हटाएर यो नीति आयोग सेटअप गरेको थियो 2015 मा ओके सो नीति आयोग को फर्मर CEO परमेश्वरन अयर चाहिँ जुन अहिलेको वर्ल्ड ब्याङ्क अहिले चाहिँ को हुनुहुन्छ वर्ल्ड ब्याङ्क एक्जिक्युटिभ डिरेक्टर पनि हो परमेश्वरन अयर र परमेश्वरन अयर चाहिँ इन्डियाको एक्जिक्युटिभ डिरेक्टर हुनेवाला हुनुहुन्छ इन्टरनेसनल मोनिटरी फन्ड IMF मा ओके IMF भेरी इम्पोर्टेन्ट IMF को हेडक्वार्टर धेरैपल्ट एक्जाममा सोधिएको छ IMF को हेडक्वार्टर कहाँ छ भन्दाखेरि चाहिँ वासिङटनमा छ ओके IMF को हेडक्वार्टर कहाँ छ वासिङटनमा छ 1945 मा फाउन्ड गरिएको ओके र अहिले 191 वटा मेम्बर्स छ IMF को ओके र IMF को MD पनि याद राखिराख्नुहोस् क्रिस्टेलिना जर्जिभा हुनुहुन्छ US President Donald Trump plans to reopen Alcatraz prison. So US President Donald Trump ले जुन
फेमस एल्कट्राज प्रिजन भन्ने छ, यो चाहिँ अब युएसए को सान फ्रान्सिस्कोमा छ। यो चाहिँ अब पहिला बन्द गरेको थियो, बन्द गरेर यसलाई टुरिस्ट स्पट बनाएको थियो 1963 मै बन्द गरेको। ओके 1963 मा बन्द गरेर टुरिस्ट स्पट बनाएको थियो र अहिले फेरि अब यसलाई रिओपन गर्ने र यसमा चाहिँ अमेरिकाको मोस्ट सिक्योर प्रिजन पनि भनिन्छ यसलाई। ओके र यो चाहिँ अब जति पनि मोस्ट रुथलेस अनि भाइलेन्ट अफेन्डर्सहरू छ उनीहरूलाई चाहिँ यो प्रिजनमा राखिन्थ्यो र अब फेरि ओपन भइसकेपछि त्यस्तै गरिनेछ एल्कट्राज प्रिजन अमेरिकाको। ओके अघि मैले कुरा गर्दै थिएँ 3 मे वर्ल्ड प्रेस फ्रिडम डे थियो र यसमा एभ्री इयर प्रेस फ्रिडम इन्डेक्स आउँछ र यसपालि पनि प्रेस फ्रिडम इन्डेक्स आएको छ। यो चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ कसले रिलिज गर्छ याद राख्नुहोस्, रिपोर्टर्स विदाउट बोर्डर आरएसएफ भन्ने एउटा संस्था छ। ओके र ग्लोबल प्रेस फ्रिडम इन्डेक्स चाहिँ यो आरएसएफले रिलिज गर्छ। यसपालिको लागि 2025 पनि रिलिज गरेको छ र वर्ल्ड वाइड डिफिकल्ट सिचुएसन भनेर उनीहरूले के गरेको छ यसलाई ट्याग गरेको छ। र इन्डिया जुन छ, इन्डियाले चाहिँ आफ्नो जुन र्याङ्क छ पहिला 159 थियो 2024 मा। ओके र 159 बाट स्लाइट इम्प्रुभमेन्ट भएको छ, वान अफ द वर्स्ट कन्ट्रिज थियो र अहिले चाहिँ स्लाइट इम्प्रुभमेन्ट 8 प्लेसेस माथि आएर चाहिँ 151 र्याङ्क छ इन्डियाको 2025 मा। सो यो र्याङ्क तपाईँले याद राख्नुहोस् इन्डियाको। ओके सो होप इट्स क्लियर। अब नर्वे पहिलाकै जस्तो अब जहिले नर्वेले नै टप गर्छ र यसपालि पनि नम्बर 1 मा चाहिँ को नै छ भन्दाखेरि चाहिँ नर्वे नै छ। ओके इन्डियाको र्याङ्क 151 which was previously 159. Framework on Repayability Index submitted for Mobile and Electronic Center. यो जस्ट तपाईँले पढिराख्दा भयो, त्यस्तो इम्पोर्टेन्ट छैन। ओके दिस इज भेरी इम्पोर्टेन्ट, मार्क इट एज इम्पोर्टेन्ट। इनफ्याक्ट यो पनि तपाईँले एकदमै इम्पोर्टेन्ट मार्क गर्नुहोस्, वर्ल्ड प्रेस फ्रिडम इन्डेक्स। ओके सो प्राइम मिनिस्टर द्रौपदी मुर्मू इनोगरेट्स फर्स्ट नेशनल मेडिटेसन कन्फरेन्स इन दिल्ली। सो फर्स्ट नेशनल मेडिटेसन कन्फरेन्स चाहिँ प्राइम मिनिस्टर प्रेसिडेन्ट द्रौपदी मुर्मूले इनोगरेट गर्नु भएको छ। ओके कहाँनिर? न्यू दिल्लीमा। यसको थीम याद राख्नुहोस्, एक्सप्लोरिङ द एफिसिएसी एन्ड रिच अफ मेडिटेसन। ओके एक्सप्लोरिङ द एफिकेसी एन्ड रिच अफ मेडिटेसन। नीति आयोगले इन्हान्सिङ कम्पिटेटिभनेस अफ एमएसएमई भन्ने एउटा रिपोर्ट रिलिज गरेको छ। यु क्यान जस्ट पज एन्ड रिड दिस रिपोर्ट। ओके नीति आयोग मैले अघि पनि भन्दै थिएँ प्लानिङ कमिसनलाई रिप्लेस गरेको 2015 मा। प्राइम मिनिस्टर यसको चेयरपर्सन हुनुहुन्छ। ओके नीति आयोगको। सो 2015 मा एस्टाब्लिस भयो टु प्रमोट कोअपरेटिभ एन्ड कम्पिटेटिभ फेडरलिजम। ओके नेक्स्ट क्याबिनेट अप्रुभ्ड भाइब्रेन्ट भिलेज प्रोग्राम फेज 2। भाइब्रेन्ट भिलेज प्रोग्राम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि बोर्डर भिलेजेसहरू छ इन्डियाको, अब इन्टरनेसनल बोर्डरमा भिलेजेसहरू त्यसलाई डेभलप गर्नुको लागि चाहिँ भाइब्रेन्ट भिलेज प्रोग्राम इन्डियाले ल्याएको थियो। ओके र यो चाहिँ विशेष गरेर अरुणाचल प्रदेश, लद्दाख, हाम्रो सिक्किम, पन्जाब यहाँनिर 17वटा स्टेट र युटिज यसले कभर गर्छ। सिक्किमको जुन लाचेन छ, लाचुङ, ओके लाचेन होइन लाचुङलाई पनि भाइब्रेन्ट भिलेज प्रोग्राममा हालिएको छ। ओके आइएनएस शारदा रिचेस मालदिभ्स फर फर्स्ट एचएडिआर एक्सर्साइज। हेरिराख्नुहोस् एक्सर्साइज के हो भन्दाखेरि चाहिँ महासागर। ओके महासागर भिजन भन्ने अब मतलब एक्सर्साइज त होइन, यो इन्डियाको एउटा भिजन हो र यो भिजन लिएर चाहिँ आइएनएस शारदा मालदिभ्स पुगेको छ। नेक्स्ट आइटिबिपी स्केल्स माउन्ट मकालु इन हिस्टोरिक Twin Peak expedition. So ITBP Indo-Tibetan Border Police it had successfully scaled Mount Makalu जुन चाहिँ वर्ल्ड्स 5th हाइएस्ट पिक हो। ओके र यो ITBP को ट्विन पिक एक्सपेडिसन को एउटा पार्ट थियो। ओके सो इट वाज लेड बाई डेप्युटी कमान्डेन्ट अनुप कुमार नेक। सो यो याद राख्नुहोस् ITBP ले माउन्ट मकालु 5th हाइएस्ट। अघि मैले फर्स्टमा कुन भनेको थिएँ माउन्ट एभरेस्ट। ओके सेकेन्डमा कुन भनेको थिएँ माउन्ट K2। थर्डमा अब हाम्रो सिक्किममै कुन आयो कञ्चनजङ्घा। अब फोर्थमा कुन चाहिँ हो? फिफ्थमा त यो मकालु भयो। ओके यो पनि तपाईँले सर्च गरेर कमेन्ट बक्समा लेख्नु सक्नुहुन्छ। ओके त्यसो गर्दा तपाईँलाई वर्ल्ड्स टप 5 पिक्स याद हुन्छ। ओके टप 5 वर्ल्डमा कुन कुन पिक छ याद हुन्छ। 4टा मैले भनिदिइहालेँ, फोर्थ तपाईँले आफै खोजेर आफै याद गर्नुहोस् अथवा कमेन्ट बक्समा लेख्नु पनि सक्नुहुन्छ, तपाईँको मेमोरीमा बस्छ। BSF to get 16 new battalions and 2 field headquarters for border security। यो जस्ट हेरिराख्नुहोस् BSF को बारेमा छ।
इन्डिया कन्डक्ट्स मेडन फ्लाइट ट्रायल्स अफ स्ट्रेटोस्फेरिक एयरसिप इन मध्य प्रदेश. सो मध्य प्रदेशमा मेडन फ्लाइट ट्रायल्स फर्स्ट टाइम हुँदैछ फ्लाइट ट्रायल्स स्ट्राटोस्फेरिक एयरसिप, मतलब यो जुन एटमोस्फियरको जुन लेयर छ स्ट्राटोस्फियर त्यहाँसम्म पुग्नेछ. ओके, दिस इज इम्पोर्टेन्ट. 72nd मिस वर्ल्ड पेजेन्ट कुन स्टेटले होस्ट गर्यो भन्दाखेरि चाहिँ तेलङ्गानाले होस्ट गर्यो. ओके, स्टेट इम्पोर्टेन्ट छ, याद राख्नुहोस्. ओके, सो यो याद राख्नुहोस्. नेक्स्ट को भएको छ भन्दाखेरि चाहिँ 120वटा कन्ट्रीबाट पार्टिसिपेट गरेको थियो. सेकेन्ड कन्जिक्युटिभ इयर हो इन्डियाले होस्ट गरेको. पहिला पनि इन्डियाले होस्ट गरेको थियो यो पेजेन्ट. ओके, र नन्दिनी गुप्ता फेमिना मिस इन्डिया वर्ल्ड 23 फ्रम राजस्थान रिप्रेजेन्टेड इन्डिया अन द ग्लोबल स्टेज. अनि द रिनिङ मिस वर्ल्ड क्यारोलिना बेल्स्को अफ पोल्यान्ड क्राउन्ड हर सक्सेसर एट द ग्रान्ड फिनाले. सो 71st एडिसन हेड बिन हेल्ड अर्लियर. पहिला 71st चाहिँ कहाँ भएको थियो? बम्बेमा भएको थियो. 72nd चाहिँ तेलङ्गानामा. ओके, भारत गौरव डिलक्स ट्रेन लन्च फर 17 डे चारधाम यात्रा. सो 17 दिनको चारधाम यात्रा. अब चारधाम यात्रा मेन चाहिँ कुन कुन हो भन्दाखेरि चाहिँ बद्रीनाथ. ओके, बद्रीनाथ नर्थमा भयो, साउथमा तपाईँको रामेश्वरम. ओके, रामेश्वरम, त्यहाँबाट इस्टमा पुरी, त्यहाँबाट वेस्टमा द्वारका. यो चारवटालाई चाहिँ अब मेन चारधाम कन्सिडर गरिन्छ होइन. र यहाँ अरू पनि छ जस्तो जोशीमठ, ऋषिकेश, कोणार्क, यो यिनीहरू सबै अब यही बिचमै पर्छ, त्यही कारणले गर्दाखेरि हालेको. तर मेन चारधाम चाहिँ यो बद्रीनाथ, पुरी जुन जगन्नाथपुरी टेम्पल छ ओडिसामा, त्यहाँबाट रामेश्वरम अनि द्वारका. यो चारवटालाई चाहिँ अब चारधाम भन्छ. र भारत गौरव डिलक्स भन्ने जुन ट्रेन छ त्यसलाई लन्च गरेको छ 17 दिनको यात्राको लागि. ओके, लिटरेसी क्रुसेडर पद्मश्री केवी रबिया पास्ट अवे एट 59. सो 59 वर्षको उमेरमा उहाँलाई एम्बेसेडर अफ लिटरेसी मुभमेन्ट पनि भनिन्थ्यो. श्री केवी रबिया हेज पास्ट अवे. इन्डिया डुओ विन्स अन्डर-19 बोइज डबल टाइटल एट WTT युथ स्टार कन्टेन्डर. टेबल टेनिसमा इन्डियन पेयर अंकुर भट्टाचार्य अनि अभिनन्द प्रधवनीले यो अन्डर-19 डबल्स टाइटल जितेको छ. जस्ट हेरिराख्नुहोस्. यो ह्यारी क्यान विन्स फर्स्ट करियर टाइटल एट बेयर्न म्युनिक, क्लिन्चेस 34th बुन्देसलिगा ट्रफी. सो फुटबलको ट्रफी हो यो बुन्देसलिगा ट्रफी. इङ्ल्यान्डको फरवर्ड ह्यारी क्यानले चाहिँ आफ्नो करियर लङ ट्रफी ड्रट मतलब उहाँले ट्रफी पाएकै थिएन र फर्स्ट करियर टाइटल जितेको छ बुन्डेसलिगा च्याम्पियनसिप. ओके, बेयर्न म्युनिक क्लबबाट. सो यो जस्ट तपाईँले मतलब यो कसले जित्यो भन्दाखेरि चाहिँ बुन्डेसलिगा टाइटल. यो चाहिँ जर्मनीको टप फुटबल अनर हो. ओके, सो यो चाहिँ बेयर्न म्युनिकको चाहिँ 34th ओभरअल लिग विन थियो. तर यो ह्यारी क्यान जो इङ्ल्यान्डको फरवर्ड हो उहाँको चाहिँ फर्स्ट थियो, याद राख्नुहोस्. ओके, 6th May World Asthma Day, which is observed globally. Again, first is May Day, okay, that is Labor Day. Second is Tuna Day. Third is Press Freedom Day. Okay, र अहिले हामी 6th के हेर्दैछौँ भन्दाखेरि चाहिँ वर्ल्ड एस्थमा डे. ओके, वर्ल्ड एस्थमा डे. अघि हामीले 4th मा लाफ्टर डे पनि हेरेको थियौँ, विच इज द फर्स्ट सन्डे अफ मे जुन चाहिँ 4 तारिक परेको थियो होइन. सो एस्थमा डे. यसपालिको थिम के छ? मेक इनहेल्ड ट्रिटमेन्ट एक्सेसिबल टु अल. ओके, सो यो पनि फर्स्ट ट्युजडे अफ मे मनाइँदो रहेछ. ओके, सो यो तपाईँले याद राख्नुहोस्. फर्स्ट सन्डे अफ मे लाफ्टर डे, फर्स्ट ट्युजडे अफ मे चाहिँ एस्थमा डे. वर्ल्ड एथलेटिक्स डे 7 मेमा सेलिब्रेट गरिन्छ. सो वर्ल्ड एथलेटिक्स डे सेलिब्रेटेड अन 7th May. सो it encourages the youth participation in athletics. Johnson and Johnson files एउटा किताब थियो. ओके, यो कसले लेखेको भन्दाखेरि चाहिँ कनिन सेरिफले लेखेको किताब हो, जोन्सन एन्ड जोन्सन फाइल्स द इन्डियन सिक्रेट्स अफ ग्लोबल जाइन्ट. सो यो जस्ट हेरिराख्नुहोस्. प्रकाश मगदुम अपॉइंटेड एज न्यू MD अफ NFDC. सो NFDC नेसनल फिल्म डेभलपमेन्ट कर्पोरेसनको नयाँ MD को भएको छ. प्रकाश मगदुमलाई अपोइन्ट गरिएको छ. ओके, सो NFDC याद राख्नुहोस्. 1975 मा इस्टाब्लिस भएको संस्था हो यो. ओके, गभर्मेन्ट अफ इन्डियाकै अन्तर्गत पर्छ, त्यही कारण इम्पोर्टेन्ट छ. हेडक्वार्टर यसको कहाँ छ भन्दाखेरि चाहिँ मुम्बईमा छ. ओके, हेडक्वार्टर रिजन मुम्बई. इट्स नोन फर प्रमोटिङ इन्डिया सिनेमा अन्डर द ट्यागलाइन सिनेमाज अफ इन्डिया. सो NFDC को ट्यागलाइन के छ भन्दाखेरि चाहिँ सिनेमाज अफ इन्डिया. ओके, सो यो याद राख्नुहोस्, सिनेमाज अफ इन्डिया. Indian Armed Forces carried out Operation Sindoor. Very, very important.
अपरेसन सिन्दुर यो चाहिँ अब कसले क्यारी आउट गरेको भन्दाखेरि चाहिँ इन्डियन आर्म फोर्सेसले। किन भन्दाखेरि वी अल नो इट, पहलगाममा जुन एकदमै घिनलाग्दो टेरर अट्याक भएको थियो त्यसको रेस्पोन्समा चाहिँ इन्डियन आर्मीले लन्च गरेको यो अपरेसन सिन्दुर हो। अप्रिल 22 तारिक यो टेरर अट्याक भएको थियो हैन, र यो इन्डियाले चाहिँ स्ट्रङली रिटालिएट गरेको छ यो अपरेसन सिन्दुरद्वारा, जसमा चाहिँ 9 वटा टेरर इन्फ्रास्ट्रक्चरलाई चाहिँ जुन पाकिस्तान र पिओके पाकिस्तान अकुपाइड कश्मीरमा थियो त्यसलाई डिस्ट्रोय गरेको छ यो अपरेसन सिन्दुरबाट। ओके, चाइना क्लिन्चेस 14th सुदीर्मन कप टाइटल। सो 14th सुदीर्मन कप कसले जितेको छ भन्दाखेरि चाहिँ चाइनाले जितेको छ। इट्स मार्किङ द 14th टाइटल इन द प्रेस्टिजियस वर्ल्ड मिक्स टिम ब्याडमिन्टन च्याम्पियनसिप। यसको फाइनल कहाँ भएको थियो? चाइनामा भएको थियो। चाइनाको पनि जायमेन भन्ने जग्गामा भएको थियो, जसमा चाहिँ चाइनाले साउथ कोरियालाई डिफिट गर्यो। अब यो सुदीर्मन कप केसँग रिलेटेड हो भन्दाखेरि चाहिँ ब्याडमिन्टनसँग रिलेटेड हो। ओके, सो यो ब्याडमिन्टन कप हो, सो यो तपाईँले याद राख्नुहोस्। ओके, सो वर्ल्ड मिक्स टिम ब्याडमिन्टन च्याम्पियनसिप जितेको छ चाइनाले, मार्किङ द 14th टाइटल। ओके, यो चाहिँ ब्याडमिन्टन वर्ल्ड फेडरेसनले अर्गनाइज गराउँछ। फर्स्ट अर्गनाइज गराएको थियो 1989 मा। इन्डिया चाहिँ 2011 र 17 मा क्वार्टर फाइनलसम्म पुगेको थियो, तर अहिलेसम्म अब क्वार्टर फाइनलदेखि माथि पुगेकै छैन। एटलिस्ट सेमीमा पुगेको भए पनि केही एउटा मेडल आउने चान्सेस थियो, तर इन्डिया पुग्न सकेको छैन। ओके, नेक्स्ट नाउ भेरी इम्पोर्टेन्ट, अघि हामीले प्रेस फ्रिडम इन्डेक्स हेरेको थियौँ। इन्डियाको ऱ्याङ्क 159 देखि अलिक इम्प्रुभ भएर 151 भएको थियो प्रेस फ्रिडम इन्डेक्समा हैन। र अर्को चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स। ह्युमन डेभलपमेन्ट इन्डेक्समा पनि इन्डियाले आफ्नो पोजिसनलाई इम्प्रुभ गरेको छ। र कति छ इन्डियाको पोजिसन भन्दाखेरि चाहिँ 130 पोजिसन छ आउट अफ 193। ओके, अब त्यस्तो दामी त होइन र पनि इम्प्रुभमेन्ट छ। पहिला 120 यो अब बाई एनुअल हो। ओके, 2022 मा यो जुन इन्डेक्स रिलिज गरेको थियो त्यति बेला इन्डियाको ऱ्याङ्क 133 थियो, अलिकति स्लाइट इम्प्रुभमेन्ट छ 130। ओके, सो इन्डिया इम्प्रुभड इट्स पोजिसन इन द ह्युमन डेभलपमेन्ट इन्डेक्स 2025, ऱ्याङ्किङ 130 आउट अफ 193 कन्ट्रिज एज पर द लेटेस्ट UNDP ह्युमन डेभलपमेन्ट रिपोर्ट। र त्यो रिपोर्टको टाइटल के थियो? अ म्याटर अफ चोइस पिपल एन्ड पोसिबिलिटिज इन द एज अफ AI। ओके, सो याद राख्नुहोस् कि इन्डियाको ऱ्याङ्क कति छ यसमा? 130, 193 आउट अफ 193। पहिला 133 थियो। ओके, र टप यसमा कुन छ? आइसल्यान्ड। आइसल्यान्ड हेज टप दिस ह्युमन डेभलपमेन्ट इन्डेक्स। सेकेन्डमा नर्वे। नर्वेले के पनि टप गरेको थियो भन्दाखेरि चाहिँ नर्वेले प्रेस फ्रिडम पनि टप गरेको थियो। प्रेस फ्रिडमको टपको थियो भन्दाखेरि चाहिँ नर्वे, र नर्वेले सेकेन्ड टप गरेको छ ह्युमन डेभलपमेन्ट इन्डेक्समा। यसमा चाहिँ टप कसले गरेको छ? आइसल्यान्ड। बटममा 193 मा 193 ऱ्याङ्क चाहिँ कसको छ? साउथ सुडान। ओके, सो यो याद राख्नुहोस्। इम्पोर्टेन्ट पुलित्जर प्राइज। अब हामी एन्डेन्टतिर पनि आउँदैछौँ, त्यहाँबाट हामी लास्ट MCQsहरू हेर्छौँ। ओके, अब 8वटा होइन 2टा न्युज बाँकी छ। पुलित्जर प्राइज 2025 न्युयोर्क टाइम्स वोन 4 अवार्ड्स। सो पुलित्जर प्राइजेस 1917 मा एस्टाब्लिस भएको हो जोसेफ पुलित्जरको विलद्वारा हैन, र मोस्ट प्रेस्टिजियस रेकग्निसन इन जर्नलिजम एन्ड आर्ट्स। सो जर्नलिजम एन्ड आर्ट्सको क्षेत्रमा एकदमै प्रेस्टिजियस रेकग्निसन हो पुलित्जर प्राइज। ओके, र यो अवार्ड जुन छ कोलम्बिया युनिभर्सिटीले दिन्छ। 23वटा क्याटेगोरी छ, जर्नलिजम, बुक्स, ड्रामा, म्युजिकमा। अब 23वटा त हामी डिस्कस गर्नेवाला छैनौँ, तर अब प्रायले चाहिँ हामी इम्पोर्टेन्ट डिस्कस गर्छौँ। त्यसमा प्रायले $15,000 क्यास प्राइज जित्छ अनि सर्टिफिकेट जित्छ, र पब्लिक सर्भिस क्याटेगोरीले चाहिँ गोल्ड मेडल जित्छ इन्स्टेड। ओके, सो पब्लिक सर्भिसमा कसले जितेको छ? भेरी इम्पोर्टेन्ट, प्रो पब्लिका। ओके, ब्रेकिङ न्युज रिपोर्टिङ वासिङटन पोस्ट, इन्भेस्टिगेटिभ रिपोर्टिङ रिउटर्स, अनि इन्टरनेसनल रिपोर्टिङ न्युयोर्क टाइम्स। यो 4टै इम्पोर्टेन्ट हुन्छ। प्रो पब्लिका जसले गोल्ड मेडल जित्यो पब्लिक सर्भिसमा, ब्रेकिङ न्युज रिपोर्टिङ वासिङटन पोस्ट, इन्भेस्टिगेटिभ रिपोर्टिङ रिउटर्स, इन्टरनेसनल रिपोर्टिङमा न्युयोर्क टाइम्स। ओके, सो न्युयोर्क टाइम्सले 4टा अवार्डसम्म जितेको छ। ब्रेकिङ न्युज फोटोग्राफीको अवार्ड पनि न्युयोर्क टाइम्सले नै जितेको छ। ओके, सो मोस्ट अवार्ड 4टा न्युयोर्क टाइम्सले, र न्युयोर्क टाइम्सले के जित्यो? इन्टरनेसनल रिपोर्टिङमा टप अवार्ड जित्यो, पब्लिक सर्भिसमा प्रो पब्लिका। सो दिस इज भेरी भेरी इम्पोर्टेन्ट। ओके, र योभन्दा अगाडिको पनि भेरी भेरी इम्पोर्टेन्ट नै थियो ह्युमन डेभलपमेन्ट इन्डेक्स। मेजर विनर्स इन द बुक एन्ड ड्रामा। बुकमा फिक्सनमा पर्साइवल एभरेटले जेम्सको लागि जितेको छ।
ब्रान्डेड जेकोब जेन्किन्सले पर्पसको लागि जितेको छ ड्रामामा, ओके। र हिस्ट्रीमा कम्बी, ह्यारी टबमन द कम्बही रिभर रेड एन्ड ब्ल्याक फ्रिडम ड्युरिङ द सिभिल वार, एडल एल फिल्ड्स ब्ल्याक। यो जस्ट हेरिराख्नुहोस्, अब यत्रो लामो लामो त नसोध्नुपर्ने। र नि बुकमा यो अब फिक्सन र ड्रामा चाहिँ हेरिराख्नुहोस्। र बायोग्राफीमा एभ्री लिभिङ थिङ द ग्रेट एन्ड डेडली रेस टु नो अल लाइफ बाई जेसन रबर्ट्स, ओके। ओके, त्रिपुराको फर्स्ट ग्रिन भिलेज चाहिँ कुन भएको छ भन्दाखेरि चाहिँ रङ्गचेरा चाहिँ त्रिपुराको फर्स्ट ग्रिन भिलेज भएको छ। सो भेरी भेरी इम्पोर्टेन्ट, रङ्गचेरा इज द फर्स्ट ग्रिन भिलेज अफ त्रिपुरा, ओके। सो यो याद राख्नुहोस्। सो विथ दिस वे कम्प्लिट अल द न्युज, यस अल द न्युज। इन्डिया लन्चेस, खासै 92वटा न्युज रहेछ, 91 भएछ, केही छैन। इन्डिया लन्चेस फर्स्ट मोर्टगेज ब्याक्ड पास थ्रु सर्टिफिकेट अन एनएससी, नेसनल स्टक एक्सचेन्जमा चाहिँ इन्डियाले फर्स्ट मोर्टगेज ब्याक पास लन्च गरेको छ। अब यो फाइनेन्स न्युज हो, जस्ट हेरिराख्दा हुन्छ पज गरेर, ओके। सो नाउ सिन्स वी हेभ कम्प्लिटेड अल द न्युज, 92वटा न्युज, नाउ विल डिस्कस एमसिक्युज रिलेटेड टु द न्युज। हामी छिटो छिटो हेर्छौँ, ओके। अब तपाईँको रिभिजन हुन्छ, हामीले यत्रो बेर जे डिस्कस गऱ्यौँ त्यसको हामी रिभिजन गर्छौँ। सो सेसन एमसिक्युज फर्स्ट, लेबर डे एभ्री इयर अन विच डेट, कुन डेमा सेलिब्रेट गरिन्छ? यसको आन्सर हो 1 मे। सो 1 मेमा लेबर डे, ओके, सजिलो थियो। महाराष्ट्र वाज फर्मड अन विच डे, यो पनि हामीले 1 मेमै हेरेको थियौँ होइन। सो आन्सर इज 1 मे 1960, ओके। नेक्स्ट क्वेसन, गुजरात वाज एस्टाब्लिस्ड एज सेपरेट स्टेट अन विच डेट, यो पनि 1 मे 1960 नै हो यसको आन्सर, किन हामीले अघि महाराष्ट्र सँगै नै गुजरात पनि हो भनेर हामीले हेरेको थियौँ नि होइन। सो लेट मी जस्ट रिड्युस द पेन साइज, ओके। सो यसको पनि आन्सर के हो? 1 मे 1960, महाराष्ट्रसँगै, ओके। फादर अफ इन्डियन सिनेमा, अघि हामीले दादा साहेब फाल्के को लागि पनि एउटा डे सेलिब्रेट गरिन्छ भनेको थियौँ, यो त्यहीबाट क्वेसन हो। सो दादा साहेब फाल्केलाई फादर अफ इन्डियन सिनेमा भनेर भनिन्छ। बसवेश्वराको बर्थ एनिभर्सरी कहिले अब्जर्भ गरिन्छ? यो पनि 1 मेमै अब्जर्भ 30 अप्रिलमा अब्जर्भ गरिन्छ, ओके। सो यो जस्ट हेरिराख्नुहोस्। आइसिएआर डे पनि हामीले अघि हेरेको थियौँ, यो कहाँनिर छ भन्दाखेरि चाहिँ कोचीमा छ, ओके। आइसिएआर सेन्ट्रल इन्स्टिट्युट अफ फिसरिज टेक्नोलोजी CIFT कोचीमा छ। इन विच इयर प्रोफेसर सनी थोमस अनर्ड द द्रोणाचार्य अवार्ड, सनी थोमस लाई द्रोणाचार्य अवार्ड कहिले दिएको थियो? 2001 मा दिएको थियो। हु हेज बिन अपोइन्टेड एज न्यू कमान्डर इन चिफ अफ नर्दर्न आर्मी कमान्ड, यो अघि हामीले हेरेको थियौँ, प्रतीक शर्मा, ओके, प्रतीक शर्मा, नर्दर्न आर्मी कमान्डको। न्यू चेयरम्यान अफ नेसनल सिक्योरिटी एडभाइजर बोर्ड कसलाई बनाइएको छ? नेसनल किनकि यसलाई रिभ्याम्प गरिएको छ भनेको थियो नि होइन अघि हामीले। रको एक्स चिफ को हुनुहुन्थ्यो आलोक जोशी, सो आलोक जोशी, ओके। आलोक जोशी इज द करेक्ट आन्सर। अजित डोभाल त अहिलेको NSA हो, नेसनल सिक्योरिटी एडभाइजर हो, ओके। अपरेसन कागरको मेन अब्जेक्टिभ के थियो? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, बोर्ड पनि गरेको छ, इराडिकेसन अफ माओइस्ट इन्सर्जेन्ट। यो कुन स्टेटमा पो अघि हामीले हेरेको थियौँ? छत्तीसगढमा होइन, छत्तीसगढ, अपरेसन कागर, छत्तीसगढ। न्यूली अप्रुभ ग्रिनफिल्ड हाई स्पिड कोरिडोरले कुन दुईवटा स्टेटलाई कनेक्ट गर्नेछ भन्दाखेरि चाहिँ यसले मेघालय र आसामलाई कनेक्ट गर्नेछ, ओके। यो पनि अघि हामीले हेरेको थियौँ। विच रेगुलेटरी बडी वान्ट इन्भेस्टर अगेन्स्ट ओपिनियन ट्रेडिङ प्लेटफर्म, यो हामीले पढेको थियौँ, सेबी होइन, सिक्योरिटी एन्ड एक्सचेन्ज बोर्ड अफ इन्डिया। सेबीको चेयरम्यान त अहिले को पो हुनुहुन्छ? पहिला माधवी पुरी बुच हुनुहुन्थ्यो, अहिले चेन्ज हुनुभएको छ नि। हामीले हिजो अस्ति के करेन्ट अफेयर्समा पढेको थियौँ, यो तपाईँलाई याद छ भने कमेन्ट बक्समा लेख्नुहोस्। UN डे अफ विशाख कहिले मनाइन्छ? UN डे अफ विशाख इट्स अब्जर्भड अन May 12, ओके, May 12। हु विल सर्भ एज द सेकेन्ड प्राइम मिनिस्टर अफ त्रिनिदाद एन्ड टोब्याको? कमला प्रसाद विश्वेश्वर, ओके, कमला प्रसाद विश्वेश्वर, ओके। वाट इज द न्यू मेन्डेटरी कन्डिसन फर क्लाइम्बर्स टु गेट पर्मिट टु क्लाइम्ब माउन्ट एभरेस्ट? अब माउन्ट एभरेस्ट क्लाइम्ब गर्नको लागि नेसेसरी कन्डिसन के हुनेछ? अब 40 इयर्स अफ एज हुनुपर्छ? होइन। नेपाली सिटिजनै हुनुपर्छ? होइन। अगाडि मिलिट्री एक्सपिरियन्स हुनुपर्छ? होइन। तर अगाडि 7000 मिटरसम्मको माउन्ट चाहिँ क्लाइम्ब गरेको हुनुपर्थ्यो होइन। सो दिस इज द करेक्ट आन्सर, यो अघि हामीले हेरेको थियौँ। एम फर नेचर कसले पो लन्च गरेको? एम फर नेचर हेज बिन लन्च्ड बाई FAO, ओके, FAO, फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसन। एमाजोनको स्याटेलाइट इन्टरनेट प्रोजेक्टको नाम के हो भन्दाखेरि चाहिँ हामीले अघि हेरेको थियौँ, कुइपर होइन, कुइपर इज द नेम अफ एमाजोन स्याटेलाइट इन्टरनेट प्रोजेक्ट। एसियन गेम 2026 कहाँ हुनेछ?
अघि हामीले कहाँ हेरेको थियौँ क्रिकेट र जुन MMA छ त्यो फेरि मतलब यो एसियन गेम्स 2026 मा पनि हुनेछ भनेर हामीले हेरेको थियौँ नि, यो कहाँ थियो जापानमा हैन। सो एसियन गेम्स 2026 विल बी हेल्ड इन जापान। वर्ल्ड ट्युना डे 2 मे हैन, यो अघि हामीले धेरैपल्ट डिस्कस गऱ्यौँ। ट्युना भनेको के हो, फिस हो हैन, हामीले यसको थीम पनि डिस्कस गरेको थियौँ। वाइस चीफ अफ एयर स्टाफ हु रिटायर्ड एज वाइस चीफ अफ एयर स्टाफ इज SP धरकर। ओके, SP धरकर हैव रिटायर्ड एज वाइस चीफ अफ एयर स्टाफ। अब न्यू वाइस चीफ को हुनुभयो फेरि भन्दाखेरि चाहिँ अब SP धरकर त रिटायर हुनुभयो, VR चौधरी होइन। द करेक्ट आन्सर इज नर्मदेश्वर तिवारी इज द न्यू वाइस चीफ अफ एयर स्टाफ। इन्डिया सेमिकन्डक्टर मिशन को CEO को हुनुभएको छ भन्दाखेरि चाहिँ द करेक्ट आन्सर इज अमितेश कुमार सिन्हा। ओके, अमितेश कुमार सिन्हा इज द न्यू CEO अफ इन्डिया सेमिकन्डक्टर मिशन। चीफ इलेक्टोरल अफिसर अफ बिहार त को पो हुनुभएको थियो भन्दा विनोद कुमार गुन्जियाल, यो त्यस्तो इम्पोर्टेन्ट छैन। विच कमिटी अप्रुभड इन्क्लुजन अफ कास्ट काउन्ट इन अपकमिङ सेन्सस? द करेक्ट आन्सर इज क्याबिनेट कमिटी अन पोलिटिकल अफेयर्स। ओके, सो यसपालि जुन 2026 मा सेन्सस हुनेवाला छ त्यसमा कास्ट काउन्ट पनि हुनेछ। विच आर्टिकल अफ कन्स्टिट्युसन मेन्डेट सिट एडजस्टमेन्ट आफ्टर इच सेन्सस? इच सेन्सस भइसकेपछि सिट एडजस्ट हुनैपर्छ भनेको छ। कुन चाहिँ आर्टिकलले मेन्डेट गर्छ यो भन्दा आर्टिकल 82। ओके, भेरी इम्पोर्टेन्ट, आर्टिकल 82। सेन्सस भइसकेपछि सिट एडजस्टमेन्ट हुनैपर्छ। अप्रुभड FRP फर सुगर क्यान कति छ? अप्रुभड FRP फर सुगर क्यान 355 रुपियाँ अघि हामीले हेरेको थियौँ होइन, सो 355। विच इन्डियन स्टेट वाज द लार्जेस्ट सुगर प्रड्युसर इन 2023-24 season? The correct answer to this question is Maharashtra. Okay, so this is it. So we discussed 27 MCQ. यहाँबाट उता तपाईँले हेर्न सक्नुहुन्छ total 91 वटै MCQs you will get it, and this all you will get it in the PDF, and for that you can just purchase SSC PDF bundle. Okay, SSC PDF बन्डल। यसमा तपाईँले यो PDF लगायत सबै विक्सको PDF यसरी नै पाउनुहुनेछ। सिक्किम करेन्ट अफेयर्स, नेसनल इन्टरनेसनल, प्रिभियस इयर क्वेसन सल्भ अनसल्भ सबै। ओके, सो फर द्याट यु क्यान जस्ट WhatsApp टु 77970 58659। थ्याङ्क यू।